हेलो एवरीबॉडी, वेलकम टू माय यूट्यूब चैनल। इट्स मी नीरज भट्ट, अ सेकेंड ईयर मेडिकल स्टूडेंट स्टडिंग इन द पाटन एकेडमी अफ हेल्थ साइंसेज। सो आज हामी चाहिँ 3 महिना बाकी छ कमन इन्ट्रान्स एक्जामिनेसन आउन। कसरी त्यो 3 महिनालाई इफेक्टिभ बनाउन सकिन्छ, कसरी 3 महिनामा राम्रोसँग पढेर नाम निकाल्न सकिन्छ, त्यो कुरा आज हामी डिस्कस गर्नेछौँ। र धेरै भाइ बहिनीहरूले, दाई मैले केही पढेकै छैन, फिजिक्स केमिस्ट्री पुरै पढ्न बाँकी छ, दाइ कसरी पढ्ने भनेर मलाई एसएमएस पनि गर्नुहुन्छ, र उहाँहरूलाई डेडिकेट गरेर मैले यो भिडियो बनाएर ल्याएको छु। आशा छ तपाईँहरूले चाहिँ अन्तिमसम्म हेर्नुहुनेछ। र एउटा कुरा के भन्न चाहन्छु भने, 3 महिना भनेको एकदमै लामो ड्युरेसन हो। यो 3 महिनामा राम्रोसँग पढ्यो भने नाम निकाल्न सकिन्छ, यो छोटो समय होइन। जसले अन्तिम फेजमा राम्रोसँग पढ्छ, गुड स्टार्ट गरेर मात्रै हुँदैन। सुरुमा सबैले राम्रोसँग पढ्छन् तर बिस्तारै उनीहरूको जोस हराउँदै जान्छ, तर त्यो मान्छे सक्सेस हुन्छ जसले अन्तिमसम्म राम्रोसँग पढ्यो। अब यो 3 महिना जसले राम्रोसँग पढ्छ उसले नाम निकाल्न सक्छ, ओके। सो राम्रोसँग पढ्नुहोस्, आफ्नो 100% दिनुहोस्। यो 3 महिनामा तपाईँहरूको लेभल एकदमै माथि इन्क्रिज हुन्छ। र आज हामी यो भिडियोमा चाहिँ कसरी 3 महिनामा राम्रो गर्न सकिन्छ त्यो कुरा गर्नेछौँ है। त द फर्स्ट थिङ इज, यु हेभ टु कभर द फलोइङ थिङ्स। फर्स्ट हामीले थ्योरी राम्रोसँग पढ्नु पऱ्यो है त। त्यसपछि हामीले थ्योरी भएपछि एमसिक्यू प्र्याक्टिस गर्नु पऱ्यो। त्यसपछि हामीले पास्ट क्वेसन पनि पढ्नु पऱ्यो, अनि मोडल टेस्टहरू पनि प्र्याक्टिस गर्नु पऱ्यो। यो 4 कुरा तपाईँहरूले चाहिँ यदि राम्रोसँग गर्नुभयो भने तपाईँहरूले चाहिँ इन्ट्रान्स क्र्याक गर्न सक्नुहुन्छ है। र अर्को कुरा भनेको बुक्स टु फलो फर थ्योरी। अब थ्योरीको लागि तपाईँहरूले चाहिँ कुन बुक पढ्नु पऱ्यो त? सबभन्दा राम्रो बुक भनेको तपाईँहरूको प्लस टूको बुक है त, ओके। प्लस टूको बुक भनेको दे आर द गोल्ड स्ट्यान्डर्ड बुक, ओके। दे आर द गोल्ड स्ट्यान्डर्ड भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट फर दि कमन इन्ट्रान्स एक्जामिनेसन, किनकि यिनीहरूमा थ्योरी एकदमै राम्रोसँग दिएको हुन्छ। तपाईँहरूले चाहिँ राम्रोसँग थ्योरी पढ्नु भएको छ भने तपाईँहरूलाई कन्सेप्ट डेभलप हुन्छ, त्यो कन्सेप्टले तपाईँहरूले चाहिँ एमसिक्यू प्र्याक्टिस गर्ने हो कि। अब थ्योरीको लागि फर्स्ट चोइस इज द प्लस टू बुक, त्यसपछि मोड्युलहरू तपाईँले हेर्न सक्नुहुन्छ, मोड्युलमा पनि थ्योरी दिएको हुन्छ। मोड्युल तपाईँले नेमको पनि पढ्न सक्नुहुन्छ, भाइब्रेन्टको पनि पढ्न सक्नुहुन्छ, एउटा पढ्नुहोस् जुन पढे पनि दुवै राम्रो छ है। अब थ्योरी पढिसकेपछि द बुक्स फर एमसिक्यू प्र्याक्टिस। अब एमसिक्यू प्र्याक्टिस गर्नु पऱ्यो, त्यसको लागि राम्रो बुक भनेको सबभन्दा पहिले मोड्युल हो है त। यो 3 महिनामा मोड्युल राम्रोसँग पढ्नुहोस्, जति सकिन्छ प्र्याक्टिस गर्नुहोस्, एमसिक्यू जहाँ पनि भेट्नुहुन्छ मजाले प्र्याक्टिस गर्नुहोस्। र अहिले चाहिँ के हो भनेपछि, इन्डियन बुकको पछाडि लाग्ने होइन। एमसिक्यू तपाईँले मोड्युलबाट भ्याइसक्नु भएको छ भने इन्डियन बुकमा जानुहोस्, ओके। तर तपाईँले चाहिँ मोड्युल नै भ्याउनु भएको छैन भने इन्डियन बुकतिर प्र्याक्टिस गरे कामै छैन। अर्को कुरा भनेको, थ्योरीको लागि इन्डियन बुक हेर्नु पर्दैन, किनभनेपछि इन्डियाको सिलेबस नेपालको सिलेबससँग मिल्दैन, धेरै कुरा फरक हुन्छ। र त्यहाँ टाइम दिनुभन्दा बरु नेपालकै मोड्युलहरू र नेपालकै प्लस टूको बुकहरू पढ्दा एकदमै बेनिफिट हुन्छ, क्वेसन त्यहाँबाट आउँछ, ओके। तर एमसिक्यूको लागि तपाईँले चाहिँ इन्डियन बुक पनि पढ्न सक्नुहुन्छ है। तर सबभन्दा पहिलो प्रायोरिटी इज मोड्युल फर एमसिक्यू, ओके। अनि अर्को कुरा भनेको द बुक्स फर पास्ट इयर क्वेसन। हामीले पास्ट इयर क्वेसन जान्नै पर्छ, किनभनेपछि पास्ट इयर क्वेसनबाट हामीलाई के थाहा हुन्छ त, हामीलाई प्याटर्न थाहा हुन्छ, कस्तो प्रश्नहरू सोधिरहेको छ, कुन कुन च्याप्टरबाट प्रश्नहरू आइरहेको छ, ओके, कुन च्याप्टरहरू पढ्नुपर्ने रहेछ भन्ने कुरा थाहा हुन्छ। र पास्ट इयर क्वेसन राम्रोसँग पढेपछि तपाईँहरूले चाहिँ एउटा कन्फिडेन्स पनि डेभलप हुन्छ, ए यस्तो प्रश्न आउँदो रहेछ मैले सक्छु भन्ने कन्फिडेन्स हुन्छ। र त्यसको लागि बजारमा थुप्रै बुकहरू छ, र चलेको बुक भनेको एउटा समीक्षाको बुक हो, अर्को भनेको कम्प्लिट सोल्युसन। यो दुईमध्ये कुनै एउटा पढ्दा हुन्छ, दुवै राम्रो छ। र मेरो कुरा गर्दाखेरि मैले पढेको चाहिँ समीक्षाको बुक थियो, ओके। सो पास्ट र क्वेसन पनि तपाईँले चाहिँ यो 3 महिनामा प्र्याक्टिस गर्नु पऱ्यो। र अर्को कुरा भनेको डोन्ट मिस एनी मोडल टेस्ट, ओके। मोडल टेस्टहरू एकदमै इम्पोर्टेन्ट हुन्छ, यसले तपाईँहरूलाई के सिकाउँछ भन्दाखेरि तपाईँहरूको लेभल कहाँ छ अहिले, र तपाईँहरूभन्दा अगाडि कति विद्यार्थीहरू छ, तपाईँहरूले आफ्नो पोजिसन थाहा पाउनुहुन्छ। र अर्को कुरा भनेको यसबाट मिस्टेकहरू थाहा हुन्छ, तपाईँहरूले चाहिँ कुन मिस्टेक गर्नुभएको छ त्यो थाहा हुन्छ, ओके। सो प्र्याक्टिस गर्नुहोस्, मोडल टेस्टहरू दिनुहोस्। र अर्को कुरा भनेको ओएमआर सिटहरू फिल गर्नुहोस्, ओके। ओएमआर सिट राम्रोसँग फिल गर्न सक्नुपर्छ, नत्र भने
एक्जाममा ओएमआर सिटमा मिस्टेक भएर तपाईँहरूको मार्क्स एकदमै कमाउँछ। ओएमआर सिट कसरी फिल गर्ने त्यो मैले भिडियो बनाएको छु, यदि तपाईँहरूले चाहिँ हेर्नुभएको छैन भने तल डिस्क्रिप्सन बक्समा मैले राखिदिन्छु लिङ्क, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ। र मोडल टेस्टको लागि तपाईँले कुनै एउटा इन्स्टिट्युटको दिन सक्नुहुन्छ, नेम, भाइब्रेन्ट, सकेसम्म चारैतिर दिनुहोस् होइन, जहाँ सक्नुहुन्छ त्यहाँ दिनुहोस् र प्र्याक्टिस गर्नुहोस्। त्यसै गरी अदर अनलाइन इन्स्टिट्युसनले पनि मोडल टेस्ट गराइरहेको छ, जस्तै हामीले पनि गराइरहेका छौँ, ओके। र तपाईँले चाहिँ इन्ट्रेस्ट देखाउनु भयो भने त्यहाँ पनि जोइन गर्न सक्नुहुन्छ र मोडल टेस्ट राम्रोसँग प्र्याक्टिस गर्नुहोस् है त। द नेक्स्ट थिङ इज नो दिस सिलेबस। सिलेबस हामीले बुझ्नै पर्छ, सिलेबस बिना के थाहा हुँदैन। सिलेबसमा के लेखेको हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ कुन च्याप्टरबाट कति मार्क्सको आउँछ, त्यो भनेको के हो त हाम्रो, त्यो भनेको हाम्रो वेटेज हो। हामीले वेटेज बुझ्नुपर्छ, यो च्याप्टरबाट यति मार्क्सको आइरहेको छ, जुन च्याप्टरबाट बढी मार्क्सको आइरहेको छ त्यसलाई हामीले फोकस गर्नु पऱ्यो, ओके। र कुन च्याप्टरबाट मार्क्स सुधिरहेको छैन त्यो बुझ्नुपर्छ हामीले, ओके। सो पढ्ने के हो त भन्ने कुरा हाम्रो सिलेबसले दिन्छ है त। त्यही भएर सिलेबस एकचोटि हेर्नुहोस्, च्याप्टरहरूलाई हेर्नुहोस्, कुन बढी इम्पोर्टेन्ट छ त्यो च्याप्टरहरूलाई फोकस दिनुहोस् है त। र अर्को कुरा भनेको मेकअप प्रोपर सेड्युल, एकदमै इम्पोर्टेन्ट। सेड्युल बिना केही पनि कुरा पोसिबल छैन। तिन महिनामा म यो कुरा गर्छु, यसरी पढ्छु भन्ने कुरा एउटा सेड्युल बनाएर हेर्नुहोस् त। र सेड्युल यसरी बनाउनुहोस् कि हरेक दिन हरेक सब्जेक्ट पढ्नुहोस्, फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथ, एभ्री डे पढ्नुहोस् है त। कसैले के गर्छ भन्दाखेरि यो हप्ता चाहिँ एउटा सब्जेक्ट पढ्छ र अर्को हप्ता अर्को पढ्छ र अर्को हप्ता पढ्दाखेरि यो हप्ताको सबै बिर्सिसकेको हुन्छ। त्यसो नगर्नुहोस् है, आज हरेक कुरा पढ्नुहोस्, भोलि पनि हरेक सब्जेक्ट पढ्नुहोस्। त्यसरी पढ्नुभयो भने के हुन्छ, रिकल हुन्छ कि, ओके। अनि दिनमा कुरा गर्दाखेरि दिनमा चारभन्दा माथि च्याप्टरहरू पढ्नुहोस्, एटलिस्ट चारवटा चाहिँ पढ्नै पऱ्यो। चारवटा दिनमा पढ्नुहुन्छ भने तिन महिनामा तपाईँको सिलेबस भ्याइन्छ, ओके। सो यो चारवटा च्याप्टर यसो गर्नुहोस् कि एउटै बुकबाट नपढ्ने, एउटा बायोलोजीबाट पढ्नुहोस्, अर्को केमिस्ट्रीबाट, अर्को फिजिक्सबाट, अर्को कुनै अर्कोबाट पढ्नुहोस् है त। यसरी चारवटा च्याप्टर विभिन्न बुकबाट पढ्नुहोस्, ओके। र एटलिस्ट चारवटा च्याप्टर यसरी एरेन्ज गर्नुहोस् कि कुनै इजी होस् र कुनै च्याप्टर हार्ड होस्। सबै हार्ड हार्ड मात्रै राखेर पनि भएन, किनभने पछि सबै हार्ड भयो भने तपाईँलाई बोरिङ पनि लाग्छ, पढ्ने मन पनि लाग्दैन, ओके। त्यसो नगर्नुहोस्, टाइम पनि बढी जान्छ। सो इजी र हार्ड मिडियम खालको सबै मिक्स गरेर पढ्नुहोस् दिनमा, ओके। सो यसरी पढ्नुभयो भने तपाईँको नाम निस्किन्छ, ढुक्क हुनुहोस्, आत्तिनु पर्दैन है। अर्को भने कुरा भनेको नो इयर मिस्टेक। मिस्टेक हामीले थाहा पाउनुपर्छ, एकदमै इम्पोर्टेन्ट छ। नोइङ इयर मिस्टेक्स मिन्स नो फर्दर सच मिस्टेक, ओके। सो लर्न फ्रम इयर मिस्टेक, मेरो मिस्टेक के कहाँ भइरहेको छ, के भइरहेको छ र त्यसमा फोकस गर्नुहोस्, ओके। तपाईँले मोडल टेस्ट दिनुहुन्छ, त्यहाँ मिस्टेक हुन्छ तर घरमा गएर हेर्नुभएको छैन भने त्यो कुनै काम लाग्दैन, ओके। सो त्यहाँ मिस्टेक भएको क्वेसनहरू घरमा आएर हेर्नुहोस्, कुन च्याप्टरबाट मेरो मिस्टेक भइरहेको छ त्यसमा फोकस हुनुहोस्। त्यसरी तपाईँले चाहिँ अगाडि बढ्नुहुन्छ भने तपाईँले चाहिँ यो तिन महिनामा आफ्नो लेभल एकदमै माथि पुर्याउनुहुन्छ कि। र अर्को कुरा भनेको रिभाइज, एकदमै इम्पोर्टेन्ट हो यो पनि है। जसले रिभाइज गर्छ उसले माइन्डमा इन्फर्मेसन क्याप्चर गर्न सक्छ। रिभाइज बिना कुनै पनि कुरा पोसिबल छैन, एकचोटि पढेर कसैलाई पनि आउँदैन, चाहे त्यो टपर होस् चाहे त्यो अरू होस्, ओके। सो रिभाइज इज इम्पोर्टेन्ट, जसले बढी रिभाइज गर्छ उसले नै नाम निकाल्ने हो। अब रिभाइज के गर्नुहुन्छ, थ्योरी रिभाइज गर्नुहोस् आफूले पढेको थ्योरी, त्यसै गरी एमसिक्यू रिभाइज गर्नुहोस्, ओके। अनि आफूले पढेको नोटहरू हुन्छ, ओके, सरले पढाउनु भएको नोटहरू, त्यो सबै राम्रोसँग रिभाइज गर्नुहोस्, ओके। अनि मोडल सेटहरू, कुन मिस्टेक भइरहेको छ सेटहरूमा, क्वेसनहरू त्यसलाई हेर्नुहोस्, रिभाइज गर्नुहोस्। अनि फर्मुलाहरू रिभाइज गर्नुहोस्, किनभने फर्मुला बिर्सिरहेको हुन्छ, फर्मुला रिकल गर्नुहोस्। त्यसो गर्नुहुन्छ भने तपाईँले चाहिँ एकदम राम्रो गर्नुहुन्छ है। र एकदमै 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 इम्पोर्टेन्ट भनेको मेन्टेन यर हेल्थ। इन्ट्रान्स फेजमा धेरै विद्यार्थीहरूले आफ्नो हेल्थमा ख्याल दिँदैन, हेल्थ एकदमै बिग्रिन्छ र इक्जाम पनि बिग्रिन्छ। यस्तो नगर्नुहोस्, किनभनेपछि हेल्थ भनेकै हाम्रो सम्पत्ति हो, एकदमै ठुलो सम्पत्ति। वानली हेल्दी डक्टर क्यान मेक अदर हेल्दी भनेको छ नि त। तपाईँ यदि डक्टर बन्न चाहनुहुन्छ भने, तपाईँ आफै हेल्दी हुनुहुन्न भने तपाईँले अरूलाई कसरी हेल्दी बनाउनुहुन्छ? सुरुमा आफू हेल्दी हुनु पऱ्यो नि त। र हेल्दी हुनको लागि तपाईँले चाहिँ आफ्नो हेबिटलाई पनि चेन्ज गर्नु पऱ्यो। सधैँ टाइममा सुत्नुहोस्, बिहान टाइममा उठ्नुहोस्, ओके, स्लिप अर्ली एन्ड वेकअप अर्ली, ओके।
र पानी पिउनुहोस्, प्रशस्त पानी पिउनुहोस्, डिहाइड्रेसन हुन्छ, ओके। त्यसै गरी न्युट्रिसन खानुहोस्, ओके, ग्लुकोजहरू खाइरहनुहोस्, प्रोपर न्युट्रिसन पनि चाहिन्छ, ओके। त्यसै गरी एक्सर्साइज गर्नुहोस् सधैँ, बिहानदेखि साँझसम्म पढाइ पढे पनि नगर्नुहोस्, बिचमा ग्यापहरू राख्नुहोस्, ओके, ग्याप राखेर पढ्नुहोस्, बाहिरतिर जानुहोस्, ओके। अर्को समस्या भनेको यो इन्ट्रान्सको बेला चाहिँ एकदमै कन्टिन्युस पढेर आँखा एकदमै सुक्खा हुन्छ, ड्राई हुन्छ, र लुब्रिकेन्ट पनि युज गर्नुहोस्, ओके। त्यसरी चाहिँ लगातार नपढ्नुहोस्, आफूलाई रेस्ट पनि दिनुहोस्, ओके। यताउता फ्यामिलीसँग बोल्नुहोस्, फिजिकली सोसियली मेन्टली हेल्दी हुनुपर्छ, एकदमै इम्पोर्टेन्ट छ। यसरी तपाईँले सबै कुरा ब्यालेन्स गरेर अगाडि बढ्नुभयो भने नाम निस्किन्छ, आँतिनु पर्दैन। सो थ्याङ्क यू एभ्रिवन। आज हामीले चाहिँ यो 3 महिनामा चाहिँ के गर्न सकिन्छ, कसरी पढ्न सकिन्छ भन्ने एउटा छोटो रूपमा कुरा गऱ्यौँ। कुन सब्जेक्टमा कुन च्याप्टर फोकस गर्ने भनेर यस्ता अरू भिडियो पनि म ल्याउँदै गर्नेछु। कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, र आज यति भन्दै बिदा हुन चाहन्छु। राम्रोसँग पढ्नुहोस्, नाम निकाल्नुहोस्, मेरो तपाईँहरूले चाहिँ धेरै धेरै शुभकामना छ। थ्याङ्क यू।